हैन। अब मेरो कन्सेप्ट के हो नि, यसलाई डबल क्लिक गर्दा रेकर्ड माथि जानु पर्यो, अथवा कसैले के गर्छ सिंगल क्लिकमा रेकर्ड माथि लिएर जान्छ, कसैले सेल कन्टेन्ट क्लिकमा गर्छ हैन। मान्छे यहाँ रो हेडर भन्छ क्या यसलाई, डबल क्लिक गर्ने रेकर्ड माथि लिएर जानुपर्ने छ। मान्छे त्यो इभेन्ट छ क्या हामीसँग है, ग्रिड भ्यूमा त्यो इभेन्ट छ। ग्रिड भ्यू सेलेक्ट गरेर एकचोटि इभेन्टमा जाऊ त यसको इभेन्ट सबै इभेन्ट यहाँ हुन्छ कि, यहाँनिर गऱ्यो इभेन्टमा सेलेक्ट गर्दा रो हेडर माउस डबल क्लिक भनेर भेटिन्छ यो इभेन्टमा है। डबल क्लिक धम्माधम फर्ममा गरेर चाहिँ के हो एउटा यहाँ रो हेडर माउस डबल क्लिक ऊ फर्ममा धम्माधम यता क्लिक गर्छ उता क्लिक गर्छ सब इभेन्टहरू बनिरहेछ नि। रो हेडर माउस डबल क्लिक भेट्यो, मेरो भेटे। रो हेडर माउस डबल क्लिक गर्ने यहाँ इभेन्टमा जान्छ एउटा यसको, ठिक छ। अरू चिजहरू मैले टेक्स्ट बक्समा इम्पोर्ट गर्न सक्छु, तर युजर आइडी त सक्दिनँ, युजर आइडी कतै त्यहाँ पर्टिकुलर ठाउँ देख्दिनँ, त्यही भएर मैले फर्ममै डेटामै कतै स्टोर गरेर राख्छु है, भ्यारिएबल बनाएर युजर आइडी यसरी स्टोर गरिदिन्छु कि है। अब यसमा ग्रिड भ्यूबाट जान्छु क्या हामी भ्यालु, जस्तै युजर आइडीमा चाहिँ Part1Dot गरेर ग्रिड भ्यूको भ्यालु त स्ट्रिङमा दिन्छ। त्यो डाटा ग्रिड भ्यूको डट रोज करेन्ट रोज भन्छ क्या, जुन रोज सेलेक्ट हुन्छ त्यो रोजको कलम 0 यसरी लिने क्या, 01 डट करेन्ट रोज भनेको जुन सेलेक्ट भएको डट सेल्स कुन सेल्स कलम के 0 1 2 0मा छ नि त्यो युजर आइडी हैन र फर्स्टमै छ नि हैन, त्यही भएर 0 लेखेको यो डट भ्यालु त्यसको भ्यालु लिन्छ र स्ट्रिङमा गर्नु पर्यो। भ्यालु भनेको अब्जेक्ट हो, त्यही भएर स्ट्रिङमा लगिदिने कि त्यसको जुन भ्यालु हुन्छ नि रोको भ्यालु झ्याप्प तानेर के गर्छ त्यसले यो युजर आइडीमा लगेर राख्छ, ठिक छ। युजर आइडी जे होस् यहाँ सेभ गर्यो। अब टेक्स्ट बक्समा अरू भ्यालु टेक्स्ट बक्समा पठाइदिउँ, थाहा हुनु पऱ्यो डबल क्लिक सुनिल चौधरी यस्तरी आउनु पऱ्यो टेक्स्ट बक्समा txt युजर नेम डट टेक्स्टमा के गरौँ त, अब 01 गर्दा लिन सकिन्छ नि हामीले हैन र, 1 को भ्यालु लियो हैन, त्यस्तै डाटा ग्रिड है यो, त्यसपछि txt पासवर्ड डट टेक्स्ट इक्वल टु डाटा ग्रिडको भ्यालु 2 लियो हैन। त्यसपछि अरू के छ अरे युजर टाइप cbo युजर टाइप हो नि त, डट टेक्स्ट इक्वल टु डेटा ग्रिड भ्यूको 3 लियो, 3 कलम भनेको है, 3 कलम एउटा रोजको 0 1 2 3 यसरी जान्छ कि जुन सेलेक्ट गर्छौँ। txt फुल नेम डट टेक्स्टमा डाटा ग्रिड भ्यूको 4 लियो, सबै लिइसकेपछि अब रन गरेर त यसलाई सरर माथि जान्छ क्या, लेख अब यो त सबै त्यही हो, यो डबल क्लिक सरर जाँदैन त, तर आइडी चाहिँ यो युजर आइडी चाहिँ यहाँ स्टोर भएर बसिरहेको छ, ताकि अपडेट गर्दा डिलिट गर्दा मलाई युजर आइडी चाहियो नि हैन, त्यतिखेर काम लाग्छ भनेर यो यसरी स्टोर गरेर राखेको हो कि। यहाँ चाहिँ युजर आइडी र टेक्स्ट बक्समा जे जब सुनिल 1 2 3 ले अपडेट गर्ने त्यो अपडेट हुनुपर्छ क्या यो, बुझेन? ल लेख न कति हेरेर यो अब त्यही त हो नि। रो हेडर माउस डबल क्लिक इभेन्टमा, ए यहाँनिर इभेन्टमा, यो इभेन्टमा के यहाँ इभेन्ट छैन, यहाँ आएर पहिला यो इभेन्टमा क्लिक गरेर तिमीहरू प्रोपर्टिजमा जाने होइन कि इभेन्टमा, यहाँ रो हेडर माउस डबल क्लिक भेटेन तिमीहरूले, मैले त भेटिरहेको छु आरबाट हेर न, अनि छैन अनि माउस डबल क्लिक त्यहाँ दुईचोटि क्लिक गर्ने अनि इभेन्टमा जान्छ यसको यसरी, ठिक छ। यो कोड सुई सुसार्ने एउटा गर्ने कपी पेस्ट हाल्ने त्यसपछि सिद्धिहाल्यो नि, सबै टाइप गर्नुपर्छ जरुरी नै छैन नि। त्यो हटाएपछि कहाँबाट डिलिट गर्नुपर्छ त्यो सिकायो नि तिजो, ल गर त एउटा हटाएर हेर त, बेसैलाई हटाइदिरहेको छ, कस्तो दिमाग खराब। यो त चाहिँदैन, यो त चाहिन्छ नि, यो पो चाहिँदैन त तिमीलाई, यो पुरै हटाउनु पऱ्यो नि, यहाँबाट यहाँसम्म हटाउनु पऱ्यो नि। के गर्छ केटा फेरि हेर्नु सेलेक्ट गरेर अहिले माउस लिएर आऊ तिमी, यो माउस नलिगाउने ल्याप नलिएर आऊ नआऊ,
राम्रो नि कहाँ क्लिक गर्न छ यहाँ गयो यो कुन लाइनमा आयो यो लाइनमा कहाँ इरर छ देखाउँदै यहाँ पुरै खोज्न थाल्यो अब कहाँ इरर छ यतिमा देखाऊ भने त्यो माथि जानु भने हो त्यो लाइन हटाउने यस्तो तालले चलाउँछ ल्यापटप चाहिँ बेगतै गर्छ केटा आफ्नो कहाँ जाने मैले बटन पनि क्लिक गरिसकेको छ अब यसमा मैले कहाँ बटम 2 मा लेखिरहेको छु यहाँ हेर न कोही हेर्दै हेर्दैन क्या बटम 2 क्लिकमा ल्याएको छु यो यत्रो भन्छु पहिले यसरी सम्झाउँछु होइन त्यसपछि बल्ल गर्छु मैले कोड मेरो सिनारियो के हो भनेर हान न डिलिट त्यो के काम त नि अहिले सबैले गर्छ तिमी त्यही हेरेर कसो के गर्छ त ल तिमी घरमा गर्नु छोड्दियो यहाँ घरमा प्र्याक्टिस गर्नु यहाँ पोसिबल छैन तिमीले गरेर माउस त लिएर आउँदैन घरमा प्र्याक्टिस गर्नु एक लाइनले त्यसलाई कपी पेस्ट गर्ने लु सेकेन्ड लाइनमा गर्दाखेरि सेकेन्ड लाइनमा भनेको लाइन चाहिँ लामो भयो प्लस गर्दै डबल यसमा स्ट्रिङमा मात्रै हुन्छ यसमा हुँदैन प्लस गर्दै क्या डबल कोटभित्र राख्ने प्लस राख्ने फेरि डबल कोटबाट स्टार्ट गर्ने त्यसमा मात्रै हो एसक्युएल स्टेटमेन्टहरूमा लेखिरहेको हुन्छ नि तर त्यसरी गर्दैन हामीले प्रोसिडियर बनाइदिन्छौँ कि यो यतिमा गर्छौँ क्या हामीले त्यसरी लेखिराख्ने झमेला छोडिदिनु हो अब त्यस जोइन के आउँछ नि त त्यो गरिराख्नु त लामो हुन्छ 5 वटा 6 वटा टेबलको झमेला काम गर्नलाई सर र त्यसलाई लगेर एउटा 2 लाइन लेखिदिने स्टेप प्रोसिडियर बनाएर गर्दा हुन्छ नि त्यो म सिकाउँछु अब यतिखेर हामीले यहाँनिर यसो हेरौँ त यो डबल क्लिक गर्दा रेकर्ड माथिको अब त्यो सेभ त डिजेबल हुनुपर्ने हैन र नत्र उसले फेरि सेभ क्लिक गरिदिन सक्छ नि त भन्छ एउटा कोड एउटा लाइन इनेबल डिजेबल गर्ने जहिले पनि एउटै हो btn अथवा txt हैन जेसुकै होस् के सबैलाई डिजेबल गर्नु btn save dot enable equal to false बनाइदिने के ताकि त्यो डिजेबल हुन्छ कपी गर न हो यो अलिकति लजिक लगाऊ है यसलाई यति सबै एउटै हो नि त सबै लेख्नु पर्छ अघिदेखि भनिरहेको छु कपी गर भनिरहेको छु तैँले यसलाई कपी गर्न तिमीलाई के डर लाग्छ यहाँ हेर न 0 1 2 मात्र चेन्ज गर न लजिक लगाऊ क्या डेभलपर भइसकेपछि कहाँबाट फटाफट लजिक लाग्छ त्यो हेर कि
कपी पेस्ट चाहिँ त्यो जाभा लजिक चाहिँ के ठुलो कुरा हो। लेख न टेक्स्ट बक्समा जसरी पठाउँछ पासवर्ड त्यसरी पठाउनु पर्यो। पहिला यो लाइनले के भनेको छ त्यो बुझ कि हैन। डी लेख यहाँ, डी डाटा ग्रेड B को डी छुट्यो। ए सेमिकलन देऊ न, नत्र अहिले फेरि रोउँछ। अब अपडेट गर्नु पर्यो हेर है। मैले के गर्छु अपडेटको लागि, यहाँ अपडेट क्लिकमा कोड कसरी लेख्छु त, सेम एसक्यूएल यहाँ यो सबै कपी, यो सेभको कोड बराबर हो क्या। यो सेभ गर्नु, अपडेट गर्नु र डिलिट गर्नुको कोड सबै एउटै हुन्छ। त्यही भएर मैले पेस्ट गरेँ यहाँनिर। अनि यहाँ क्वेरी लेख्ने क्या अपडेटको, अपडेट टेबल युजर सेट के अपडेट गर्ने हो त, त्यो सेट कलमहरु दिनु पर्यो। युजर नेममा @a भनेर आयो क्या, यसबाट आउने भ्यालु, किन त्यहाँ नयाँ भ्यालु जान्छ नि त्यसमा, त्यो भ्यालु। पासवर्ड इक्वल टु @b, युजर टाइप इक्वल टु @c, फुल नेम @p। वेयर कन्डिसन लाग्छ यसमा, कसलाई कुन रोलाई सेट गर्ने त, वेयर युजर आइडी इक्वल टु @abcde लेख्यो भने चाहिँ त पठाउनु पर्यो हामीले यहाँ, हो कि न। त्यहाँ त भ्यालु पठाएको नि त दिन्छु भनेर, यसलाई त दिनु पर्यो। @e मा कहाँको भ्यालु जान्छ त, युजर आइडी कहाँको जान्छ यहाँ, युजर आइडी कुन युजर आइडी जान्छ, यो युजर आइडी जान्छ नि, मैले सेभ गरेको युजर आइडी हैन, युजर आइडी गयो सिधो युजर अपडेटेड ग्रिड भ्यू आफै लोड हुन्छ, सिधै न। त्यही माथिको कोडलाई, इन्सर्ट कोडलाई कपी पेस्ट गरेर मिलाउने, एसक्यूएल स्टेटमेन्ट र प्यारामिटर मिलाए पुगे कि। त्यही त वेयर सरी यो कोड बुझे भइहाल्यो नि, तिमीहरूले सबैले एसक्यूएल स्टेटमेन्ट पढिसकेका छौ। बटन क्लिकमा बटन अपडेट भयो। इक्वल टु बिचमा लेख्दैन केटा, के हो यहाँ इक्वल टु चाहिँदैन, यो कसले राख्छ क्या यहाँ इक्वल टु। डाटा ग्रिड भ्यूलाई डाटा स्पेस ग्रिड दिएछ, बुझ्छ कि बुझ्दैन कोड केटा। डाटा स्पेस ग्रिड हुन्छ नाममा, 0 1 2 3। यो के गरे हो थाहा छ, यो के गरेको पहिला यो कोडले के गर्छ थाहा छ, यो जुन यसरी लेखाएको छु नि मैले, टेक्स्ट फुल नेम डट टेक्स्ट डट एउटा रोको त्यो भ्यालुहरु त्यो जस्ट टेक्स्टमा कपी हुने भयो, माथि जाने भयो त। अनि त्यही गरे त नि, के यो टेक्स्ट फुल नेम गरेर हेर्छौ, यो सिबिओ यसको नि कोड हेर्छौ, फेरि यसको नि कोड हेर्छौ, यसो बुझ न। अनि त्यसपछि यो गर्ने हो, यसको 4 को यसको 5 को, यसो त बुझिहालिन्छ नि। बल्ल बुझ कोड हैन, बल्ल गर के। अपडेट भयो, यो पुरै कोड लेख्नु पर्दैन, एउटा यो यहाँनिर एउटा एसक्यूएल स्टेटमेन्ट चेन्ज गरे हुन्छ। अलिकति बुझ्ने कोसिस गर, प्र्याक्टिस घरमा, भोलि पनि प्र्याक्टिस गरेर आउँदैन। मलाई यहाँ कसले सिकाइदियोस् कसरी गरौँ भन्ने हुन्छ हरेक चिजमा, यिनीहरूलाई यहाँ गराइदियो गएर भिडियो पढ्ने फुर्सद छैन। अब जो मान्छे रातभरि 4 बजेसम्म प्रोजेक्ट गरेर बस्छु म, अहिले इक्जामको प्रेसरले गर्दा सायदै सुत्या होला म 4 बजे अगाडि, लगभग 8-9 दिन भइसक्यो। मेहनत गर्नु पर्यो क्या, बिना मेहनतको सब अगाडि बढिसक्छ, तिमी चाहेको त्यही हुन्छ है।
युजर नेम फुल नेम अनि फेरि युजर नेम राख न फेरि होइन के हो अघि 4 फुल नेम यहाँ हेर जेरोमा युजर आइडी छ जेरोमा युजर फुल नेम छ तिम्रो त्यही छ त्यस्तै छ कोड कुन कलमबाट फुल नेम जान्छ कुन कलमबाट यो हेर न यो कलम हेर के जथाभावी राखे पनि टीएक्सटी फुल नेम राखे पनि फुल नेम 0 1 2 3 4 बाट जान्छ के त्यो हेर फेरि 0 राख्ला टीएक्सटी फुल नेम रोज 0 गर्ला टीएक्सटी फुल नेममा 4 बाट जान्छ त्यो भनेको यो ए युजर आइडी फिल्ड नेम हो नि त बुझेन सोध्नु है तिमी त 2 बजे आयो हुन्छ 2 बजे सबै त्यस्तै त्यस्तै छ कि एउटै ऱ्याङ्कको छ मरि गए बुझ्दैन कि यस्तो गर्ने हो पहिला सम्झायो तिनीहरूलाई त त्यो एउटा इनहेरिटेन्स गराउनलाई 4 दिन लाग्छ तिनीहरूलाई पहिला एउटा गराउनुपर्छ 2टा इनहेरिटेन्स गराउनुपर्छ त्यसपछि छोड्दियो होइन भोलिपल्ट आएर त्यही प्र्याक्टिस गर्छन् यो भयो नि प्रोजेक्ट यसलाई पार्ट 1 भनेर सेभ गरौँ